नमस्कार दर्शकबिनहरु, तपाईलाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार पहल शाह, त्यसैगरी नायिका पूजा शर्माको अब यही भाद्र महिनामा नयाँ फिल्म आउने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ पूजा शर्माबाट। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले नायिका पूजा शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको फिल्महरू ब्याङ्क टु ब्याङ्क सुपरहिट साबित भइरहेको छ। अब पूजा शर्माको चाँडै नै नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म भाद्र महिनासम्ममा देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। पूजा शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो राम कहानी। नेपाली कथानक चलचित्र राम कहानी फिल्म रिलिज भएको लामो समय भइसकेको छ। राम कहानी फिल्म रिलिज भएको लगभग 10 महिना भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माका फ्यानहरू यतिखेर पूजा शर्माको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब पूजा शर्माको चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुरोसन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा र आकाशलाई देख्न सक्छौँ भने साथमा नवनायक सोनाम तोप्देनलाई पनि देख्न पाउने भएका छौँ। सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म भाद्र महिनासम्ममा देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हजुरहरू, नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ सुपरस्टार पहल शाहको बारेमा। पहल शाहको अब नयाँ फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म सुपरस्टार पहल शाहको 5 वटा फिल्म रिलिज भइसकेको छ। ती 5 वटै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पहल शाहको आउन लागेको नयाँ फिल्मको बारेमा एकदमै धेरै चर्चा भने भइरहेको छ। अब सुपरस्टार पहल शाहको यही भाद्र 27 गते नेपाली कथानक चलचित्र हृदयभरि फिल्म आउने भएको छ। हृदयभरि फिल्मकै देखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पहल शाह, त्यसै गरी नवनायिका श्रोता छेत्रीलाई मुख्य भूमिकामा देख्न सक्छ भने पछिल्लो समय यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि दर्शकबिनहरू नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् र यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि के अनुमान लगाउन सकिन्छ भने यो फिल्मको गीत सङ्गीत भने अब 1 महिनापछि रिलिज हुन सक्ने सम्भावना देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायिका पूजा शर्माको अब चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म आउँदैछ भने पहल शाहको अब चाँडै नै नेपाली कथानक चलचित्र हृदयभरि फिल्म आउँदैछ। हजुरहरू, यी 2टा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।